आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी 2065 सालमा बुटवलमा मोपसलमा स्थापना भएको बुद्ध समुदाय टेलिभिजनले सगौरव 16 वर्ष पूरा गरेर 17 वर्षमा प्रवेश गरेको छ सप्ताहव्यापी वार्षिक उत्सव समारोह कार्यक्रम बुद्ध समुदाय टेलिभिजनले गरिरहेको छ र यो मोपसलमा टेलिभिजन स्थापना गर्न र सँगसँगै टेलिभिजनको माध्यमबाट जन जनलाई आकर्षण गर्न कतिको सजिलो हुँदो रहेछ के कस्ता चुनौती हुँदो रहेछन् यी विविध सन्दर्भसँग जोडिएर जसले यसको स्थापना कालमै यसको जग हाल्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो म बुद्ध समुदाय टेलिभिजनका वर्तमान अध्यक्ष वरिष्ठ गायक ओम गेवालीसँग म कुराकानी गर्दैछु आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ एकदम ठिक छु एकातर्फबाट हेर्दाखेरि तपाईँ सञ्चार उद्यमी खास गरी यहाँकै नेतृत्वमा बुद्ध समुदाय टेलिभिजन सञ्चालनमा छ र अर्कोतर्फ हेर्दाखेरि तपाईँ सर्जक सङ्गीतकार र गायक यी विविध गुणले युक्त व्यक्तित्व भनेर ओम गेवालीको परिचय छ बजारमा तपाईँ एउटा गायन विधामा कार्य अगाडि बढाउँदा र सञ्चार उद्यमी भएर काम गर्दाखेरि के कस्ता चुनौती हुँदो रहेछन् म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु धन्यवाद खेमजी सर्वप्रथम मैले के भन्न चाहन्छु भने यो कुरालाई अलिकति एकछिनपछि कुरा गरौँला सर्वप्रथम बुद्ध सामुदायिक टेलिभिजन 45 सालमा स्थापना गरेर आजसम्म आइपुग्दाखेरि 65 सालमा 65 सालमा अलि 16 वर्ष पुरा गरेर 17 वर्षमा लाग्दैछ यो अवस्थामा ल्याइपुर्याउन हाम्रा विज्ञापनदाताहरू हाम्रा कर्मचारी मित्रहरू टेलिभिजन हेरिरहने टेलिभिजनलाई माया गरिरहने शुभेच्छुक शुभचिन्तक पत्रकार सम्पूर्ण जो जति टेलिभिजनलाई माया गर्ने हुनुहुन्छ उहाँहरूलाई हार्दिक मैले भित्रै मनदेखि नै आभार र धन्यवाद दिन चाहन्छु अब आयो कुरो यो सङ्गीत र यो सञ्चारको कुरा लगभग सङ्गीत र सञ्चार भनेको लगभग एकै ठाउँमा जोडिन पुग्छ किनभने सञ्चार भनेको जनतालाई सुसूचित गराउने सूचना प्रदान गर्ने एउटा संस्था एउटा सञ्चार गृह हो भने सङ्गीत पनि समाजलाई रूपान्तरण गर्ने सङ्गीत पनि विभिन्न किसिमका सन्देशहरू सन्देशमूलक गीतहरूबाटै यो समाजलाई र राष्ट्रलाई सुसूचित पार्ने नै हो लगभग कुरो मिल्न जान्छ त्यहाँ मैले त्यसरी मैले त्यसलाई लिएको छु जस्तै ओमजी तपाईँ 65 सालमा यो टेलिभिजन स्थापना गर्दाखेरि यसको साक्षी तपाईँ नै हो खास गरी एकदम र तपाईँले नै वास्तव यो टेलिभिजन आरम्भ गर्नको लागि भूमिका खेल्नु भएको थियो हजुर र आरम्भ गर्दाखेरि के कस्ता चुनौतीहरू थिए अप्ठ्यारो थिए यो राम्रो कुरा यो इतिहासलाई सम्झनुपर्छ 2065 सालभन्दा अगाडि मैले 64 सालमा यही स्थानमा यही बिल्डिङमा म एउटा सङ्गीतकर्मी भएको नाताले एउटा स्टुडियो स्थापना गरौँ ताकि यो क्षेत्रमा भएका कलाकारहरूलाई राजधानीमै केन्द्रमै जान नपरोस् यहीँबाटै सबैले गीत रेकर्डिङ गर्न पाइयोस् सर्वसुलभ होस् भन्ने हेतुले मैले म पनि आफू पनि सङ्गीतकार र सङ्गीतकर्मी भएको नाताले सबैलाई सजिलो होस् महसुस गराउँ भनेर मैले एउटा कालीगण्डकी नामक डिजिटल रेकर्डिङ स्टुडियो यहाँ स्थापना गरेको थिएँ तर कारणवश सबैलाई अलिकता सिक्ने जानी भइसकेपछि काठमाडौँमै राम्रो हुन्छ काठमाडौँमै गएपछि रेकर्डिङ गीत गाना सबै राम्रो हुन्छ भन्ने सबैको त्यो एउटा त्यो भावना भएको कारणले यहाँ यो त्यसलाई मेन्टेन गर्न अलिअलि कसो कसो गाह्रो पनि भएको थियो चल्न चलेकै थियो त्यसमा हाम्रा एकदम अग्रज अहिले उहाँ दिवङ्गत भइसक्नुभयो ठाकुर खनालजी अहिले हाम्रो चिरन बराल सर अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँलाई सम्झनै पर्छ लगायतका साथीहरूले बेनबहादुर पौडेल सर पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ बेनबहादुर पौडेल उहाँहरू लगायत अब मैले पनि उहाँहरूलाई राय लिएँ हाम्रो यस्तो स्टुडियोहरू हाम्रो सामग्रीहरू यद्यपि छँदैछन् यिनी सबै चिज टेलिभिजनमै लाग्ने हुन् अब हामी संयुक्त सहकार्य गरेर टेलिभिजनको स्थापना गरौँ उहाँहरूले पनि त्यो चाहना राखेर रा, टेलिभिजनको खोल्न पर्यो भन्ने मनसायले ठाउँहरू उपकरणहरूको लागि खोजी खबरी गर्दै हुनुहुन्थ्यो म ठ्याक्क त्यहाँ जोडिन पुगेँ त्यसपछि हामी उहाँहरू र मेरो कुरा मिल्न गयो यद्यपि अब हामी टेलिभिजन खोल्ने निष्कर्ष गऱ्यौँ र टेलिभिजन त्यसरी सुरुवात गरेका हो त्यसपछि 65 सालमा जुन यो शान्तिका लागि सञ्चार अभियानद्वारा सञ्चालित बुद्ध सामुदायिक टेलिभिजन भनेर हामीले जुन खोलियो त्यसपरि
विभिन्न अब मिडिया यो मोपसलबाट मिडिया सञ्चार गृह सञ्चालन गर्दाखेरि चुनौती त आफ्नो ठाउँमा छँदैछन्। त्यति बेला केही सहज थियो अहिलेको भन्दा, त्यति बेला यति साह्रो आर्थिक तरलता नेपालको स्थिति बिग्रिसकेका थिएन, जति दिन प्रतिदिन बिग्रिँदै गयो। हाम्रो मिडिया चल्ने भनेको मुख्य गरेर विज्ञापनले हो, देशमा उद्योग कल कारखाना व्यापार फस्ट आए हामी मिडियालाई पनि राम्रो हुने हो, त्यो अवस्था अहिले दयनीय छ, निकै गाह्रो छ। यसैले गर्दाखेरि हामी स्थानीय निकायहरू, हाम्रो बुटोल उपमहानगरपालिका लगायतका हाम्रा यो बुटोलदेखि पेरिफेरीमा भएका गाउँपालिका नगरपालिका स्थानीय तहसित हामीले समन्वय गरेर उहाँसित हार गुहार गरेर यो मिडिया यतिसम्म अहिले थामिराखिया छ, राम्रै गर्नुभएको छ, बुद्ध टेलिभिजनको नाम चलिया छ, गुडविल छ। जस्तै ओमजी, वास्तवमा अहिले डिजिटल मार्केटको जमाना छ, हरेक मान्छेहरू अनलाइन चलाउन थालिरहेछन्, हरेकको हात हातमा मोबाइल छ, हरेकले आफै मिडिया कर्मी भएर कार्य गरेको देखिन्छ। खास गरी यस्तो परिस्थितिमा राम्रो प्रविधि भएन भने टेलिभिजन जस्ता संस्थाहरू अथवा सञ्चार गृहहरू चल्न हम्मे हम्मे हुन्छ भन्ने खालको कुराहरू उठ्छन्, स्वाभाविक हो, यो सही कुरा पनि हो। यस्तो परिस्थितिमा अब कसरी जानुपर्छ भन्ने यहाँको सोच छ? त्यो हजुरले गरेको कुरा असाध्यै मनन योग्य छ। यो यो कुरा हामीले पनि हाम्रो व्यवस्थापन समिति पनि असाध्यै महसुस गरेकै छ। अहिले टेलिभिजन हेरेर, टेलिभिजन स्क्रिन हेरेर बस्ने कसैलाई फुर्सदै छैन। अहिले प्रत्येकको हातमै टेलिभिजन छ, मोबाइलमा अनलाइन अब खबरहरू, अनलाइन न्युजहरू, अनलाइन हरेक चिज, युट्युब, फेसबुक, फेसबुक पेज अनलाइनबाटै यो सबैको हात हातमा टेलिभिजन भएको कारणले यो टेलिभिजन अब त्योतर्फ हामीले एकदम डिजिटलाइज गरेर त्योतर्फ उन्मुख हुनैपर्छ। त्यसको लागि हामीले भर मौदा आफ्नो ठाउँबाट हामीले कोसिस गरेकै छौँ। अब आउँदा दिनहरूमा यसलाई कसरी हुन्छ यो एचडी डिजिटल प्रविधिमा लगाएर सबैको हात हातबाटै टेलिभिजन हेर्ने हामीले व्यवस्था गर्दैछौँ। छिटै अनलाइनमा जान्छ एकदमै यो छिटो। अहिले हाम्रो केही फेसबुक पेजहरू, युट्युब त यद्यपि छँदैछ, यो कुरा मैले यहाँबाट पनि जानकारी गराएँ। अब यसलाई अझै यसलाई सुधार गरेर अझै कसरी हुन्छ डिजिटल प्रविधिमा लाने चाहिँ हाम्रो सोच। जस्तै अब यो वास्तवमा टिभी हरेक मानिस सुनेको मात्र भरमा उसलाई पुग्दैन, हेर्न चाहन्छ। सुनेर मात्र हुन्न, सुनेको भन्दा हेरेको कयौँ गुणा बढी सत्य हुन्छ भन्छन् होइन। त्यस कारणले कतिपय परिस्थितिमा चाहिँ दृश्य देखाइएन भने त्यो नागरिकले विश्वास गर्ने विश्वसनीय आधार भन्दैन। त्यस कारण त्यो अलिक पर्याप्त क्यामेराहरू, पर्याप्त चाहिँ तपाईँको जनशक्ति भयो भने मात्र त्यो सम्भव हुन्छ भन्ने कुरा उठ्छ। तपाईँहरू यो विज्ञापनकै मार्केटबाट काम गर्नु भएको छ कि सेयर धनीहरूको बाट पनि केही रकम उठाएर कार्यलाई अगाडि बढाउनुहुन्छ? त्यो यस्तो छ, अब सेयर धनीबाट रकम उठाएर त हाम्रो यो सञ्चार गृह खुलेकै हो, हामी धेरै छौँ सेयर धनीहरू, सबै साथीहरू, शुभेच्छुक शुभचिन्तक हाम्रा सेयर धनी महानुभावहरू हुनुहुन्छ। पहिलो स्रोत त उहाँहरू नै हो, त्यसपछि विज्ञापन भयो, स्थानीय तहसित समन्वय गरेरै हाम्रो यो टेलिभिजन यहाँसम्म र अहिलेसम्म चलेको अवस्था हो। अब अहिले तपाईँले भने जस्तै अब यो पौराणिक पुरानो तरिकाले भन्दा पनि अब चाहिँ अब नयाँ मान्छेले अहिले यो क्यामेरा यो जस्तो हेरेरै एकदम साक्षीको रूपमा तपाईँले सुनेरै मात्रै भन्दा हेरेर प्रविधिमय छ्याङ्ग उज्यालो त्यस्तो प्रविधि चाहिँ खोजेकै हो सबै दर्शकहरूले, त्यो चाहिँ हामी त्यसप्रति उन्मुख छौँ, हामी त्यसमा सोचाइराखेका छौँ एकदम एकदम अगाडि बढ्ने एकदम तयारी छ, अगाडि बढ्दै पनि हुनुहुन्छ, अगाडि बढ्दैछौँ। तपाईँ धेरै विषयको अनुभवी व्यक्ति हो, खास ओम गेवाली भन्ने बित्तिकै मैले अगाडि सुरुमा पनि यहाँको परिचय दिएको थिएँ। तपाईँ केवल सञ्चार उद्यमी मात्र नभइकन शब्द सृजनाको माध्यमबाट समाज रूपान्तरणमा तपाईँले ठुलो भूमिका खेल्नु भएको छ विगतदेखि वर्तमानसम्म हेर्दाखेरि। र टेलिभिजनलाई एउटा गायक, एउटा कलाकार, एउटा सङ्गीतकार भएन भने टेलिभिजन जस्तो संस्थालाई पनि तपाईँको राम्रो हुँदैन। तपाईँ यो अहिले जुन वर्तमान परिस्थितिमा हामी छौँ नि, एकातर्फ भगवान् कृष्ण जन्मेकै दिन स्थापना भएको टेलिभिजन र एकातर्फ सँगै हरितालिका तीज पनि सँगै परिरहेछ कि, यस्तो परिस्थितिमा कतिपय विकार र विकृतिका कुराहरू, स्वरहरू समाजमा सुनिन्छन्, त्यस्तो परिस्थितिमा टेलिभिजनले खेल्नुपर्ने भूमिका कस्तो जस्तो लाग्छ? त्यो अति राम्रो। यो हाम्रो सञ्चार गृह, यो हाम्रो बुद्ध सामुदायिक टेलिभिजन विगतका वर्षहरूमा जस्तै हामीले सप्ताहव्यापी कार्यक्रमहरू गरेर मनाउँदै आएको हजुर सबैलाई सर्वविदितै छ। तपाईँ एउटा हाम्रो टेलिभिजनको प्रमुख कार्यक्रम प्रमुख भएको नाताले यो कुरा यद्यपि तपाईँलाई थाहा नै छ। र अहिले म एउटा सङ्गीत कर्ममा लाग्ने मान्छे,
संगीत गर्छु, विभिन्न किसिमका गीतहरू मैले गाछु र अहिले पछिल्लो चरणमा भगवानकै चरण सबभन्दा उत्तम जीवनको उत्तरार्ध भनेको भगवानमै विलीन हुनुपर्छ, भगवानकै नाम जपेर मुक्ति पाइन्छ जस्तो मलाई अनुभूति भएको कारणले अहिले पछिल्लो चरणमा मैले नित्यान्त भजनहरू मेरो सिर्जना कतिपय हाम्रा पुर्खा पिताहरूले गाउँदै आएको तिनी भजनहरूलाई संरक्षण गर्नुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, त्यति बेला गाएका हाम्रा बा बाजेले गाउनुभएका लोपोन्मुख तिनी भजनहरूलाई हामीले उजागर गर्नुपर्छ भन्ने किसिमले मैले कतिपय पुराना आरती भजनहरू सङ्कलन गरेर गाउँ गाउँमा गएर ती पनि गाउने गरेको छु भने कतिपय मेरो आफ्नै सिर्जनामा भजनहरू मैले गाउने गरेको छु। यसभन्दा अगाडि धेरै किसिमका मैले तिज हरितालिका तिजको कुरो आउँदा हरितालिका तिजमा कस्ता खालका चेलीबेटीहरूका गुनासा कसरी गाउनुहुन्थ्यो हाम्रा आमा भाउजू दिदी बहिनीहरूले तिन प्रकारका गीत पस्कन्थे, लोकदोहोरी पनि गाएको छु, स्वदेश गान राष्ट्रमा समर्पित राष्ट्रलाई समर्पित गरेर मैले राष्ट्रिय गीतहरू पनि म आफ्नै सङ्गीत गरेर स्वर भरेर मैले त्यसरी पनि गाउने गरेको थिएँ। अहिले नित्यान्तै पछिल्लो चरणमा मैले भजन मात्रै गरेको छु र अहिले मेरो आफ्नो विचारमा यो समयले फड्को मार्दै जाने क्रममा सबै चिज पुरानै ढाँचाका हुनुपर्छ भन्ने त होइन, आफ्नो तरिकाले सबै चिज गीत सङ्गीत पनि नयाँ तरिकाले आइरहेर आउनुपर्छ भन्ने मान्यता हो। त्यो भन्दै गर्दाखेरि हाम्रो परिवार फ्यामिलीमा बसेर मजाले छोराछोरी अनि होइन बुवाहरू आमाहरूसित बसेर हेर्ने खालका गीतहरू सबै कलाकार कर्मीहरूले निर्माण गरिदिनु पऱ्यो, सिर्जना गर्नु पऱ्यो, हेर्नै नसक्ने खालका अलिकता छाडा अश्लील शब्दहरू प्रयोग गरेर त्यस्ता गीत सङ्गीत चाहिँ मलाई पटक्कै मन पर्दैन। म लगायत धेरै श्रोताहरूको दर्शकहरूको पनि गुनासो मैले यो सामाजिक सञ्जालमा अलि भेटाइरहेको छु, हाम्रा एकदम स्थापित भनौँदा कलाकारहरू राष्ट्रिय कलाकारहरूले पनि त्यस्तो खालको सन्देश दिनुभयो भने अब आउँदा पिँढीलाई कस्तो प्रभाव पर्ला भन्ने खालको अलिकता चिन्ताको विषय त्यो चाहिँ छ। उहाँहरूले पनि सायद मनन गर्नुभएकै छ, कतिपयले मैले गल्ती गरेँ भनेर विज्ञप्तिहरू आफ्नो माफ मागेर आफ्नो क्षमा याचना पनि गरिराख्नु भएको छ, अब हामी त त्यस्तो नहोस् भन्ने हाम्रो मेरो शुभकामना हो। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो मैले स्वदेश गानदेखि लिएर हजुर विभिन्न प्रकृतिका गीतदेखि लिएर भजनसम्ममा आइपुगेँ भन्नुभयो नि हजुर, हो जब युवा अवस्थामा हुनुहुन्थ्यो तपाईँ स्वदेश गान गाउनुहुन्थ्यो, अहिले बिचको अवस्थामा तपाईँ गीत र मा बढी रम्नुभयो र अहिले जब यो उमेरमा तपाईँ भजनतिर लाग्नु हजुर र आज समय पनि के परेको छ भने बाबुको मुख हेर्ने दिन खुसी औँसीको दिन तपाईँ टेलिभिजनको अभिभावक पनि हो हजुर एकातर्फबाट सबै कुराबाट हेर्दाखेरि वास्तवमा यो हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नका निम्ति सञ्चार गृहले खेल्नुपर्ने भूमिका के जस्तो लाग्छ यहाँलाई? त्यही हो अहिले मैले भनिसकेँ, मेरो आफ्नो थोरै कुरा फेरि जोड्छु, मैले गीत सङ्गीत गर्दा गाउँदा कहिले पनि माया प्रीतिलाई जोड नदिएर मैले विशेष गरेर हाम्रो प्राकृतिक सम्पदा हाम्रो नेपालका गौरवहरू मैले दोहोरी गीतमा पनि मैले त्यो हाम्रा जस्तै पाल्पाको भैरव स्थान ऋणेको रुरु क्षेत्र धाम यिनी यिनी विषयले हाम्रो प्राकृतिक सम्पदाहरू छटाहरूलाई एकदम म प्राकृतिक मैत्री भएको कारणले मैले गीत गाउँदा मैले प्राय माया प्रीतिलाई मात्रै नभएर तिनी कुराहरू जोडेरै गाउँथेँ र अहिले पछिल्लो भजनमा त हरे राम हरे कृष्ण भगवान्का नामहरू त भइ नै रहन्छन्, त्यही नै हो। अब अलिकति तपाईँ अध्यक्ष नै भए पनि वास्तवमा यो यति बेला सङ्गीतको माहौल छ खास गरी कृष्ण जन्माष्टमीदेखि नै दिदीबहिनीहरू कला सङ्गीतमा रमाइरहेको अवस्था पनि छ, तपाईँ आफै सर्जक भएको नाताले सङ्गीतकार भएको नाताले गायक भएको नाताले जहाँ प्राकृतिक छटासँग जोडेर तपाईँले शब्द सृजना गर्नु भएको छ नि त्यसको के अंश जोडिदिनुहोस् न मिल्छ भने। मैले यसभन्दा अगाडि लगभग 4-5 वर्ष अगाडि हो एउटा यो सम्झनै पर्छ, उहाँ मेरो साथी दिवङ्गत हुनुभयो अचानक, कृष्ण गेवाली अन्जानले लेख्नु भएको थियो त्यो शब्दहरू, उहाँ र म बसेर त्यसलाई एउटा सङ्गीतबद्ध गरेका थियौँ, शब्दमा पनि मैले धेरै सहयोग गरेको थिएँ उहाँलाई, यसरी गराम उहाँ अहिले हुनुहुन्न, उहाँको सम्झना उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै त्यो गीत कस्तो थियो भने मैले हाम्रो पश्चिम क्षेत्रका सबै जिल्लाहरूलाई समेटेर जस्तै सानो यति गाह्रै सुनाउँछु है त, यो जस्तै बुटोलको बारेमा यसरी गाइएको थियो, ऐतिहासिक कपिली वस्तु झनै राम्रो परासी, ऐतिहासिक कपिली वस्तु झनै राम्रो परासी, रूपन्देही जिल्ला हाम्रो अनेक भाषा भाषी हजुरा, रूपन्देही जिल्ला हाम्रो अनेक भाषा भाषी हजुरा भन्ने खालको अनि यस्तै खालको, पश्चिमको केन्द्रबिन्दु बुटोल बजार हाम्रो,
पश्चिमको केन्द्रबिन्दु बुटोल बजार हाम्रो बुद्ध भूमि शान्ति भूमि नेपाल हो हाम्रो हजुर यसपालि बटौली जामला बरीलाई तिजामा छमछमी नाचम बरीलाई भन्ने खालको यो गीत अत्यधिक सबै श्रोता दर्शकहरूले त्यही त टिपिकल क्षेत्रलाई विषयवस्तु बनाएर त्यसैको प्राकृतिक सम्पदा त्यसको अलिकति विकास र उन्नतिमा छलाङ मारोस् भन्ने हिसाबले तपाईँ शब्द सृजना गर्नुहुन्छ त्यसैलाई गायनको गीतको रूप माध्यमबाट तपाईँ मुखरित गर्नुहुन्छ यहाँको कला र क्षमताले हेर्दा यो पनि के भन्नु अहिले सोध्दै हुनुहुन्थ्यो टेलिभिजनले यो विकृति यो सङ्गीतप्रति आगो विकृति विसङ्गतिप्रति के गर्नुपर्छ भन्ने खालको कुरामा तपाईँलेहरू यो जुन गीत सङ्गीतको कार्यक्रममा यस्ता गीतहरूलाई सिलेक्ट गरेर हजुरले हाम्रा दर्शक श्रोतामा पस्कनुपर्ने हुन्छ गीत छनौट गर्दाखेरि जस्तो पा नयाँ गीत आएछ यो नयाँ गीतलाई बजाइहाल्नुपर्छ भन्ने भन्दा पनि गीतले भन्न खोजेको सन्देश के छ समाजलाई त्यसले कति रूपान्तरणमा सहयोग पुर्याउँछ त्यस्तो खालको गीतहरू सिलेक्ट गरेर म बजाउन हाम्रो टेलिभिजनका कर्मचारी साथीहरूलाई पनि अनुरोध र आग्रह गर्छु। जस्तै ओमजी अब सप्ताहव्यापी कार्यक्रम मध्ये तपाईँहरू आरम्भमा विधिवत रूपमा समुद्घाटन गर्नुभयो रक्तदान कार्यक्रम गर्नु आज तपाईँसँग म संवाद गर्दैछु यो एउटा कार्यक्रमै हो र सँगसँगै अन्य के कार्यक्रमहरू हाम्रो अगाडि बढ्छ यो तपाईँकै मुखबाट सुरुमा हाम्रो कृष्ण जन्माष्टमीमा हाम्रो टेलिभिजनको स्थापना भएको कारणले त्यो दिन हामीले उद्घाटन समारोह हाम्रो यसै बुटवल उपनगरपालिका उपमहानगरपालिकाका हाम्रो नगरपिता खेलराज पाण्डेज्यूको प्रमुख आतिथ्यमा हामीले उद्घाटन सत्र सुरु गरेर त्यसपछि हाम्रो रक्तदान कार्यक्रम सम्पन्न भयो। अब हामीले एउटा यो अन्तर्क्रिया हाम्रो मिडिया यो महोत्सवमा मिडिया र समाजमा अब त्यो शीर्षक हामीले अहिले जुटाइसके होइन त्यो सम्बन्धी एउटा अन्तर्क्रिया र सधैँ गरिरहेको हामीले अन्तिममा चाहिँ समापनमा महिलाहरू दिदीबहिनी दाजुभाइ र सम्पूर्ण हाम्रो सियरधनीहरूलाई बोलाएर एउटा तिज मिलन विशेष दरखानी कार्यक्रम पनि राख्नुपर्छ कि भन्ने हाम्रो यहाँ छलफल हुँदैछ। अलि अलिकता हाम्रो आर्थिक तरलताको कारणले हाम्रो देशैमा अब त्यो अलिकता त्यो अप्ठ्यारो परिस्थितिले गर्दा सञ्चार गृहलाई सिधै असर पार्ने भयो त्यो केही हाम्रो स्रोत जुटेसम्म त्यो चाहिँ रमाइलो कार्यक्रम गरेर समापन गर्ने। अब एउटा प्रसङ्गलाई तपाईँलाई म जोड्न चाहे टेलिभिजन सामुदायिक र प्राइभेटीकरणका कुराहरू उठ्ने गर्छन् हजुर कहीँ कतै यहाँहरूको पनि बिचमा टेलिभिजनलाई कतै प्राइभेटीकरण गर्ने हो कि भन्ने खालका छलफलका विषयहरू बनेका थिए त्यो यस्तो पारिदिनुहोस् न आम नागरिकले बुझ्ने गरी त्यो चाहिँ यसभन्दा अघिल्लो हाम्रो व्यवस्थापन समितिबाट कुरा आएको हो हामीले दर्ता पनि गरे हो यो प्राइभेट टेलिभिजन गर्नुपर्छ भनेर त्योभन्दा पनि एउटा समुदायको लगानीमा हामीले यो सुरु गरेको कारणले समुदायमै रहेर सामूहिक रूपमै गर्नुपर्ने हामीले फेरि पछिल्लो सोचाइ मबाट त्यो प्राइभेटकरण गर्नुभन्दा यो नाफामूलक नभइकन यत्तिकै समुदायको लगानीमा सञ्चालन भएको कारणले समुदायमै छोडिदिने यसै गरेरै गर्दा सामूहिक त्यस्तो ठिक होला जस्तो लागेर हामीले यसैमा अहिले त्यस्ता राखिया छैन हजुर। अब म धेरै कुराहरू टेलिभिजनका धेरै कुरा म अहिले यहाँ तपाईँसँग जोड्न चाहिँ खास गरी अब कृष्ण जन्माष्टमीको दिन टेलिभिजन स्थापना भयो त्यही दिनबाट यहाँहरूले चाहिँ साप्ताहिक कार्यक्रम आरम्भ गर्नुभयो र हरितालिका तिजमा यो समापन हुन्छ। तपाईँ भजन पनि गाउनुहुन्छ र तिजका गीत पनि गाउनुहुन्छ यो दुइटै संयोग मिल्या छ भजनबाट सुरुवात भयो तिजको गीतमा गटुङ्गिँदैछ तपाईँले सिर्जना गरेका भजनहरूको विषयमा पनि यसो जानकारी गराउनुहोस् न। मैले सिर्जना भन्दा पनि कतिपय मैले सङ्कलन गरेको छु कतिपय म आफै सिर्जना गरेको छु मेरो आफ्नै प्राइभेट च्यानल अफिसियल ओम गेवाली युट्युब च्यानल एउटा त्यो नामक च्यानलमा मैले आफ्ना सिर्जनाहरू सबै त्यसैमा छन् मैले यहीँबाट आग्रह र अनुरोध पनि गरेँ त्यो अलि इच्छा मन पराउनुहुन्छ भने त्यस मेरो आफ्नो ओम गेवाली युट्युब च्यानलमा गएर सबै मैले गरेका सङ्गीत कर्महरू त्यहाँ गएर हजुरहरूले हेर्न र देख्न सक्नुहुन्छ। र एउटा भजन यस्तो रहेछ म भजनमा अलि उत्तरार्ध जीवनको उत्तरार्ध पछिल्लो चरण भगवान्कै भजन चरणमै गाउनुपर्छ भन्ने हेतुले भजन गाउँदै गरे हो भजन गाउँदै गर्दा अरू गीतै नगाउने भन्ने त होइन म विभिन्न त्यो कालखण्डमा त्यस्तो परिस्थिति आउँदा मैले विभिन्न गीतहरू सङ्गीत गर्ने अनि अरू गीतहरू पनि गाउने गर्छु एउटा सानो यो पहिलो मैले भजन यो पञ्चम ज्योति आरती जगाउँ भने हाम्रो असाध्यै पिता पुर्खादेखिदेखि हाम्रो गुल्मी त्यो क्षेत्रमा बढी चल्ने हाम्रा बुवाहरूले गाउँदै आउनुभएको थियो त्यो असाध्यै मलाई राम्रो लागेर त्यो जस्ताको तस्तै टपक्क टिपेर
त्यसमा थोरै सङ्गीत परिमार्जन गरेर हाम्रो दोहोरी गायिका प्यारी बहिनी ऋतु थापा लिएर मैले त्यसमा आवाज भरेका थियौँ। त्यो कस्तो थियो भन्दाखेरि पञ्चम ज्योति आरती जगाउँ, त्यो थोरै एउटा गाउँछु, त्यसपछि सबै गाउनु त समय पुग्दैन, थोरै गाएर अरू केही मेरा सङ्गीतका र भजनका केही कुराहरू गराउँ है त। पञ्चम ज्योति आरती जगाउँ, पञ्चम ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चम ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चम ज्योति आरती जगाउँ भन्ने खालको त्यो अत्यधिक धेरै मन पराउनु भयो श्रोता दर्शकले। युट्युबमा पनि धेरै भ्यू गएछ। यस्तै गरेर मैले अर्को आफै सिर्जना गरेर राधा कृष्ण जय जय, सीताराम जय जय, ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय भन्ने हाम्रो पोखरा कि असाध्यै सुरिलो स्वर भएकी सरिता अधिकारी बहिनी र उहाँ बहिनी र मैले गाएका थियौँ, यो पनि अत्यधिक मन पराउनु भएको छ। यसै गरेर टिका पुन्द्र मैले गाएको अर्को यो दिव्य भजन एउटा थियो हाम्रो, यो भिमलो भनिन्छ, हामीले भजन कीर्तन गरेर लास्टमा घरलाई त्यो जहाँ जुन घरमा गएर हामीले भजन कीर्तन गरियो त्यो घरमा गएर त्यो घरलाई लक्ष्मीको बास होस्, धनधान्यले भरिपूर्ण होस् भनेर आशीर्वाद दिएर हामीले भजन समापन गर्थ्यौँ, त्यसलाई भिमोलु भनिन्छ। त्यो भजन पनि मैले टिका पुलेर मैले गाएका छौँ, असाध्यै मन पराएर हेर्नु भएको छ। त्यो पनि लगायतका विभिन्न फुटकर भजनहरू अहिले मैले दुई तिनवटा अडियो तयार भइसकेका छ, त्यसको छायाङ्कन गर्न बाँकी छ। राम आरती तिनी भजनहरू, कृष्ण चरित्रका भजनहरू गाउने मेरो थोको छ, विभिन्न अहिले हाम्रो गुल्मी जिल्ला गुल्मी स्याङ्जा र पाल्पाको सङ्गम स्थल रुरु क्षेत्र धाममा अहिले हाम्रो आरती गण्डकी आरती सुरु भइराखेका छ। त्यसको लागि पनि भनेर मैले हाम्रो त्यहाँ आरती व्यवस्थापन समितिका साथीहरूले हाम्रो रुरु क्षेत्र वडा नम्बर एकका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूले त तपाईँले दुईवटा आरती गाइदिनु पऱ्यो भनेर ऋषिकेश भगवान्को आरती र गण्डकी आरती मैले भर्खर तयार गरेर पठाइदिएको छु। प्रत्येक दिन सन्ध्याकालीन त्यहाँ आरती हुँदा मैले गाएकै भजनहरू त्यहाँ त उहाँले बजाएर आरती गर्नुहुन्छ। त्यसको पनि एउटा समय मिलाएर त्यही रिडी रुरु क्षेत्रै धाममै तपाईँ हामी सबै गएर चाहिँ त्यसको छायाङ्कन गर्नुपर्नेछ। मैले वास्तवमा ओम ज्ञानीलाई यहाँ ल्याएर संवाद गरिरहँदा केवल सञ्चार उद्यमी भनेर मात्रै गफ गरेँ भने अन्याय हुन्छ कि? हजुर, तपाईँको जुन क्षमता, तपाईँको कला, तपाईँको सामर्थ्य र अझ हाम्रो संस्कार र संस्कृतिसँग जोडिएका पर्वहरू अहिले चाहिँ तपाईँको चलिरहेका छन्, यो पर्वका विषयसँग जोडिएन भने अन्याय हुन्छ भन्ने सन्दर्भसहित यहाँ अन्य प्रश्नहरूलाई पनि मैले जोडिरहेको छु। खास गरी अब वास्तवमा टेलिभिजन आगामी दिन कसरी जानुपर्छ, के गरिनु पर्ला जस्तो तपाईँलाई लागिरहेछ खास? यो यस्तो हो खेमजी, के हुँदा टेलिभिजन अब सबैको चाहना अनुसार सबैको हात हातमा एकदम डिजिटल रूपमा यहाँका कार्यक्रम पनि स्तरीय रूपमा त्यो अनुसारले जानुपर्ने चुनौती नै छ। त्यो नगएसम्म हाम्रो टेलिभिजन, त्यसको लागि त प्रविधि चाहियो, प्रविधि चाहियो, त्यसको लागि हामी भरपुर त्यसमा हामीले अभ्यास गरिरहेका छौँ। त्यो निकट भविष्यमा त्यो हामीले सबै गरेरै यो मुफसलमा हुन त हाम्रो टेलिभिजन देशैभरि प्रसारण भए तापनि मुख्य रूपमा यही लुम्बिनी प्रदेशलाई चाहिँ फोकस गरेर लुम्बिनी प्रदेशको एक नम्बर टेलिभिजन बनाउनुपर्छ र यसै पनि अहिले हाम्रो एक नम्बरै छ। यो कायमका साथमा यसको स्तरता अझै बढाएर सबैको सबै जनजनको हातमा टेलिभिजन बुद्ध टेलिभिजन ओहो भन्ने पार्नै छ। त्यो चाहिँ हामीले निकट भविष्यमा गर्ने, अबको ठ्याक्कै एक वर्षपछि हजुर अधिवेशन हुन्छ टेलिभिजनको, तपाईँ निरन्तर अध्यक्ष अझै अर्को कार्यकाल रहने कि? अब यसो त्यो समयले म व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा यदि म अध्यक्ष नभए तापनि मैले आफ्नो ठाउँबाट टेलिभिजन स्थापना गरेको नाताले सुरुदेखि हामीले टेलिभिजन यो स्टार्टिङ स्थापना गरियो, म यो समितिमा भए पनि म नभए पनि मेरो आफ्नो साथ र सहयोग हमेसा रहिरहन्छ, साथीहरूलाई मैले सहयोग गर्ने आफ्नो ठाउँबाट सधैँ छ। र म अहिले दोस्रो कार्यकाल हो यो, अहिले साथीहरूलाई मैले के भन्छु भने एउटै मान्छे अध्यक्ष भइरहन पर्छ भन्ने मेरो मान्यता होइन, मैले साथीहरूलाई असाध्यै अनुनय विनय गरेर साथीहरू तपाईँहरू आउनुपर्छ, यो पालैसित चल्नुपर्छ, पालै साथीहरूले पालै पालो अध्यक्ष हुनुपर्छ भन्ने मेरो मान्यता अनुसार होइन। एकचोटि तपाईँले अझै हेर्नुहोस् भने यो दोस्रो कार्यकालमा म अहिले चलिरहेको छु,
अब चाहिँ अब त लाज पनि लाग्छ, लाजको मर्नु कुरा हुन्छ, साथीहरू आउनुहुन्छ, साथीहरूलाई गर्ने सहयोग म आफ्नो ठाउँबाट छँदैछ, त्यो अनुसारले जानुपर्छ। करिब अन्त्यमा छौँ, एकातर्फ टेलिभिजनको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत तपाईँसँग संवाद गरिरहेको छु, हजुर, अर्कोतर्फ नेपाली नारीको महान पर्व हरितालिका तीजको एउटा क्षण छ, अवसर छ, हजुर, यी विविध सन्दर्भसँग जोडिएर हजुर अन्त्यमा बुद्ध समुदाय टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम अब मैले के भन्छु भने अब हाम्रो आँगनमै आइरहेको हाम्रो महिला हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज पर्वको उपलक्ष्यमा नेपाली सम्पूर्ण आमा दिदी बहिनी भाउजू सम्पूर्ण जनजनलाई मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बुद्ध टेलिभिजनलाई माया गरिराख्नु भएको छ, अझै मायाका साथ हेरिदिनु होला, जहाँ गए पनि बुद्ध टेलिभिजन छ है भनेर टेलिभिजन च्यानल खोल्दाखेरि बुद्धलाई एकचोटि नजर लगाइदिनु होला, सधैँ माया गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु, सबैलाई शुभकामना दिन्छ। महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। टेलिभिजनको काँचुली फेर्नका निम्ति यसको प्रविधि लगायत अन्य कार्यमा अझै बढी सक्रिय भूमिका म्यानेजमेन्टले खेल दियोस् भन्ने आम महानुभावको भूमिका छ, त्यसमा यहाँको क्रियाशीलता यहाँको अग्रसरता अझै रहनेछ भन्ने अपेक्षा छ। यो समय समाजको लागि फेरि पनि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुद्ध समुदाय टेलिभिजनले 16 वर्ष पुरा गरेर 17 वर्षमा प्रवेश गरेको पावन घडीमा टेलिभिजनले आगामी रणनीति कस्तो लिँदैछ, कसरी अगाडि बढ्दैछ, यी विविध सन्दर्भ र अहिलेको वर्तमान अवस्था हरितालिका तीजको अवसर यी विविध विषयसँग जोडिएर टेलिभिजनका अध्यक्ष जो वरिष्ठ गायक पनि हुनुहुन्छ ओम गेवालीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।